अनेक समुदाय को एक आवाज यो कार्यक्रम सुरक्षित समुदाय। नमस्कार, सुरक्षित समाज निर्माण को अभियान में केन्द्रित कार्यक्रम सुरक्षित समुदाय को आज को श्रृंखला में तपाईलाई स्वागत छ। म सबिना। प्राकृतिक प्रकोप र त्यसले सृजना गर्ने विपद अझ त्यसमा भूकम्पीय जोखिमका दृष्टिले हाम्रो समाज र समुदाय कति जोखिममा छ र त्यो जोखिम व्यवस्थापनका अभ्यासहरू के हुन सक्छन्, हामी कार्यक्रम सुरक्षित समुदायमा यही विषय उठाउँदैछौँ। कार्यक्रमको सुरुवातमा आज हामी विपद अझ त्यसमा भूकम्पको जोखिमबाट समाजका वृद्ध बाबुआमा किन बढी प्रभावित हुन्छन्, त्यो जोखिम कम गर्नका लागि उनीहरूले गर्न सक्ने पूर्व अभ्यास के हुन सक्छ भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्दैछौ। यो काठमाडौँ पाशुपत क्षेत्रमा रहेको वृद्धाश्रम, जहाँ 200 सपाङ्ग र 30 अपाङ्गता भएकाहरू गरी 230 जना वृद्ध वृद्ध बस्दै आएका छन्। सक्रिय जीवनकाल सन्तानलाई सुम्पिएका यी आमा बाबुहरू उनकै माया र सिहार पाउने बेला विभिन्न कारण आश्रम आउन विवश बने। शक्ति क्षीण हुँदै जाँदा आफ्नैले त आड र भरोसा नदिँदा रहेछन् भने सङ्कट र समस्याले पनि यिनैलाई गाँच्ने देखिन्छ। एक अध्ययनले भन्छ, कुनै पनि विपदबाट सबैभन्दा बढी प्रभावित कि त केटाकेटी हुन्छन् कि त वृद्ध वृद्ध नै। 90 सालकै भूकम्पलाई आधार मान्ने हो भने पनि मृतक मध्ये धेरै केटाकेटी र वृद्ध वृद्ध नै थिए। यही सत्यतालाई मध्यनजर गरी ज्येष्ठ नागरिक र विपद जीवनका लागि उत्थानशीलता उद्घोषका साथ विपद जोखिम न्यूनीकरणको अभियान ज्येष्ठ नागरिक समक्ष पुर्याइँदैछ। बालबालिका र वृद्ध वृद्धहरू सधैँ नै अब बढी जोखिममा भएको हुनाले उहाँहरूमा केन्द्रित गरेर हामीले कसरी मनाउने भन्ने सिलसिलामा अहिलेको विषयवस्तु चाहिँ त्यो परेको छ। वास्तवमा चाहिँ अब भुइँचालो आइरहेको बेलामा र आइसकेपछि चाहिँ कसरी सुरक्षित हुने त भनेर त्यति मात्रको चाहिँ एउटा चाहिँ अभ्यास गराइदियो भने। यसरी वर्षभर भूकम्प प्रतिकार्य सम्बन्धी अभिमुखीकरण अभ्यासमा देशभरका वृद्ध वृद्धहरू सहभागी हुनेछन्। केही समय अघि पशुपति परिसर स्थित यस वृद्धाश्रममा सञ्चालित भूकम्प प्रतिकार्य अभ्यास कार्यक्रममा करिब 120 वृद्ध वृद्धको सहभागिता रहेको थियो। भूकम्प प्रतिकार्य अभ्यास अर्थात् भूकम्प आइसकेपछि कसरी सुरक्षित रहन सकिन्छ भन्ने अभ्यास, यसका लागि अभिमुखीकरण कार्यक्रम मार्फत उनीहरूलाई व्यवहारिक ज्ञान दियो। सार्वजनिक स्थलहरूमा भूकम्पीय पूर्व सूचना प्रणाली जडान हुन आवश्यक छ, जसले भूकम्पका बेला यसरी पूर्व सूचना दिन्छ र त्यस समय आत्तिने, कराउने, छटपटाउने वा हाम फाल्ने नगरी संयमित भएर आफू नजिकैको सुरक्षित स्थान जस्तै टेबलमुनि, खाटमुनि, घुँडा टेकी, गुडुली ओत लागि समाप्त गर्ने, त्यसपछि आफू सुरक्षित हुँदै खुल्ला स्थानतर्फ निस्कने, अङ्ग भङ्ग र घाइते भएकाहरूलाई उद्धार गरी सुरक्षित स्थानमा ल्याउने र प्रारम्भिक उपचार गर्ने। यदि पूर्व सूचना प्रणाली छैन भने पनि भूकम्प भएको थाहा पाउन साथ आफू सुरक्षित हुने उपाय अपनाउन सकिन्छ। उहाँहरूको उत्साह त मैले एकदमै राम्रो पाएँ है। मैले जति अपेक्षा गरेको थिएँ सायद त्यति मात्रामा त्यहाँ आउनुहुन्न कि जस्तो पनि लागेको थियो। प्रतिकूल मौसमको व्यवस्था गर्दै यी वृद्ध वृद्धले देखाएको उत्सुकता र ऐक्यबद्धता ज्यादै प्रशंसनीय थियो। जीवनको यति लामो समयसम्म आइपुग्दा भोगेका भूकम्प र त्यसको प्रतिकार्य सम्बन्धी शिक्षा जिन्दगीको यो उमेरमा प्राप्त गर्दा उनीहरू निकै खुसी देखिन्थे। सायद मनले भन्दो हो, अब भूकम्प आए यस्तै गर्छु। चारवटा दिशामा चारवटा आपतकालीन साइरन राखिएको छ, केही बेरपछि यो साइरन बज्नेछ। साइरन बजे पश्चात आमा बुवाहरूलाई जुन खालको तालिम दिएको छ, माथि आआफ्नै कोठामा खाटमा, खाट तल, टेबल तर, घुँडा टेकी, गुडुल्की ओत लागि समात उहाँहरू गर्नुहुनेछ र साइरन बन्द छोडिसकेपछि सुरक्षित स्थानतर्फ उहाँहरू आउनुहुनेछ। वृद्ध उमेर सहारा चाहिने उमेर हो। त्यसमाथि बेसहारा बन्दै आश्रम पुगेका यी आमा बाबुहरूलाई दिएको अभिमुखीकरण तालिम आवश्यक रहेको र प्रभावकारी पनि देखिएको एनसेटका निर्देशक गणेश कुमार जिमीले बताए। भूकम्प आउँदा के गर्नुपर्छ भन्ने कुरामा अभ्यस्त हुनुभयो। पशुपति वृद्धाश्रममा दिएको भूकम्प प्रतिकारी अभ्यासमा आश्रमकै 14 मध्ये केही कर्मचारीहरू समेत सहभागी थिए र उनीहरूले यसलाई परेका बेला व्यवहारमा उतार्ने विश्वास समेत प्रकट गरे। ठुलै खालको भूकम्प आएर हामी पनि यही ठाउँमा छौँ, भूकम्प आएको टाइममा भने यो गर्न सकिन्छ। आश्रमका कर्मचारीहरूले यस्तो कार्यक्रम गरिएकोमा खुसी व्यक्त गरे। अगाडि नै हामीले जानकारी लिँदाखेरि त्यसलाई चाहिँ हामीले आफू सुरक्षा हुनलाई या अरूलाई पनि सुरक्षा दिनलाई चाहिँ सक्ने स्थिति हुन सक्छ।
अभाव अशक्त संरक्षण र आश्रयविहीन जस्ता यी वृद्ध आमा बुवाले जनाएको यो सहभागिता र व्यक्त गरेको उत्सुकताले हामी सबैलाई भूकम्प बुझ्न र यसको प्रतिकारमा उत्रन हौसला दिएको छ। भूकम्प न जानकारी दिएर आउँछ न प्रभावको अनुमान नै गर्न सकिन्छ, सकिन्छ त केवल पूर्व तयारी, पूर्व अभ्यास र सचेतपन। अन्य समयमा पनि सहारा चाहिने यो उमेरमा विपदको बेला त झन् उनीहरू सहाराविहीन बन्छन्। तसर्थ यसरी नै भूकम्प सम्बन्धी पूर्व सचेतना र सावधानी प्रत्येक घरका वृद्ध आमा बुबालाई दिन सके यसले निम्त्याउने मानवीय क्षति पक्कै कम हुने थियो। भूकम्प प्रतिकार्य अभ्यासमा सहभागी बाबुआमालाई हामीले भूकम्पका बेला के गर्नुपर्ने रहेछ भनेर सोधेका थियौं। सुनौ उनीहरूको आवाज यो जनआवाजमा। भुइँ चलाउँदा खाटमा नै डुब्नु पर्ने, गोप्टे पारेर बस्यो भने टाउको पनि जोगिने, दुईपट्टि भागको बिचमा बस्नु पर्यो, माथि मुनि चाहिने अब भ्याएसम्म तल ओर्लाने भ्याएन, हल्लिँदै त्यो अब सुरक्षासित आफ्नो टाउको जोगाएर बस्नु, खाटमा नि लुक्नु पर्ने, टाउको भुइँमा राख्नु पर्ने, निहुरिनु पर्ने रहेछ हो। यो जनआवाज पछि छोटो सन्देशमूलक विश्राम। ठिक दादाई, च्या। नानु, के भयो? पण्डा अंकल, आउनुस् न अंकल, मेरो सानको लागि घर बनाइदिनुस् न। हेर नानु, घर बनाउनु अगाडि समतल जमिन अनि बलियो दग हुनुपर्छ, अनि घर भनेको सही सामान छानी बनाउनु पर्छ, घरको आकारमा पनि ध्यान दिनुपर्छ, जहिले पनि तलदेखि माथिसम्म उस्तै आकारको घर बनाउनु पर्छ। ल हेर, अब तिम्रो सानो यो घरमा सुरक्षित हुन्छ। धन्यवाद पण्डा अंकल। यसरी नै हामीले आफ्नो घर बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ र आफ्नो परिवारलाई सुरक्षित राख्नु पर्छ। विश्रामपछि कार्यक्रम सुरक्षित समुदायमा पुनः स्वागत छ। अब हामी भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक डाक्टर आमोद मणि दीक्षितसँग सहकर्मी आनन्द पौडेलले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौं। र प्रस्तुत कुराकानी एसिया डिजास्टर रिडक्सन एण्ड रेस्पोन्स नेटवर्कमा एनसेटको प्रतिनिधित्व र नेपाल बाहिर एनसेटको सहभागिता र भूमिकामा केन्द्रित रहेको छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ। एडीआरआरएन ले के के काम गरिरहेको छ? मुख्य कुरा के भन्दाखेरि हरेकले आफ्नो आफ्नो मुलुकमा आफ्नो आफ्नो इलाकामा गरिरहेका कामहरूलाई हामीले एउटा संयन्त्र एउटा चाहिँ नि यो प्रणालीमा पस्यो भनेदेखि एउटा नेटवर्कमा पस्यो भनेदेखि हामीले एकअर्काको ज्ञानलाई अलिक बढ्ता बुझ्नेछौँ, एकअर्काको मर्यादा पनि बनाउनेछौँ र एकअर्काको बोलीलाई पनि अलिकति ठुलो पार्न सकिन्छ आफ्नो मुलुकमा पनि र अन्तर्राष्ट्रिय स्तरमा पनि। हो, त्यो उद्देश्यले यसको गरेको हो। यसले आफैले काम गर्दैन कि उसले आफ्नो जुन जो जति सङ्गठित संस्थाहरू छन् जो जति चाहिने सदस्य संस्थाहरू छन् उनीहरूको परिश्रमको मूल्य देखाउने उनीहरूको ज्ञानको चाहिने त्यो महत्त्व बुझाउने र उनीहरूको ज्ञानको चाहिने बढावा गर्ने एक र एक जोड्यो भने 11 हुन्छ भन्ने चाहिँ त्यो गरेको छौँ। राम्रो सफलता भएको छ। एकीकृत रूपमा समान किसिमका कामहरू गर्नको लागि यी देशहरू एकअर्कामा सहयोगी हुन सक्छन्। हामी नेपालीको त्यो समाजमा भएको हामी चाहिँ नि जुन यो मानव हृदय र मानव अनुहार छ हो त्यसमा हाँसो ल्याउने चाहिँ नि त्यो काम हो प्राकृतिक प्रकोप जोखिम न्यूनीकरण भने। त्यसको लागि चाहिँ तपाईँको नीतिगत पनि व्यवस्था गर्नु पर्यो, त्यसको लागि प्रविधि पनि ल्याउनु पर्यो, त्यसको लागि स्रोत पनि जुटाइदिनु पर्यो। यही कुरा चाहिँ हामीहरूको यो नेटवर्कले हरेक मुलुकमा जो बनिरहेको छ तिनीहरूको आवाज अझ बढ्ता गर्ने र चाहिँ अझ सशक्त रूपले जाने भन्ने चाहिँ यो एडिआरआर भन्ने चाहिँ नेटवर्कको चाहिँ काम हो। खरै सम्पन्न चाहिँ साग सम्मेलनले विपद व्यवस्थापन केन्द्र स्थापना गर्ने भनेको छ, यसले अब कसरी काम गर्नु पर्ला? यो सरकारी संयन्त्रमा चाहिँ धेरै काम भएको थियो, हेर्नुहोस् है, सरकारभन्दा बाहिर जनतासम्म पुगेको चाहिँ नि त्यति साह्रो देखिएन। यद्यपि म व्यक्तिगत रूपमा चाहिँ त कन्सल्टान्टको रूपमा अरूको रूपमा काम गरिरहेको थिएँ। के थियो भनेदेखि त्यहाँ सबै प्रकोपको लागि सार्क क्षेत्रको लागि चाहिँ नि रोड म्याप तयार पारिएको थियो। भन्नुहोस् न, यो ब्युरोक्रेटिक एउटा चाहिँ प्रोसेस मात्रै होस् एउटा चाहिँ यो चाहिँको कार्यविधिमा चाहिँ नि यता जाने कि उता जाने भनेर भन्दाखेरि उयो अब बुहारीले चाहिँ भन्छ नि के गर्छस् बुहारी यता उठ छर्छु अनि उठाउँछु भने जस्तै गर्ने हो नि बेग्लै कुरा होइन गर्ने हो भनेदेखि चाहिँ राम्रै गर्न सकिन्छ। हेर्नुहोस्, एउटा केन्द्र होस् चारवटा केन्द्र होस् मुख्य कुरा गर्नुपर्ने हो। अन्तमा
एनसेटको चाहिँ नेपालभन्दा बाहिर उपस्थिति पहुँचलाई कसरी लिनुहुन्छ? हेर्नुहोस्, हामीहरूले हामीहरूको नेपालभित्र हामीहरूले काम गर्ने हो। हाम्रो मुख्य कर्मथल हो नेपाल हो। गएको 12-13 वर्षमा भारतको आइटिबिपी भन्ने इन्डो टिबेटन बोर्डर पुलिस, सेन्ट्रल सिआइएसए भन्ने सेन्ट्रल रिजर्भ पुलिस, सिआरपिएफ र बिएसएफ, यिनीहरूसँग चाहिँ हामीले उनीहरूको क्यापासिटी, किनभने उनीहरू रेस्पोन्डर हुन्, उनीहरूको चाहिँ मद्दत गऱ्यौँ। त्यस्तै हामीले पाकिस्तानमा चाहिँ नि नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी रेस्क्यु 1122 भन्ने जुन चाहिँ लाहौरमा छ, हो त्यसकोसँग है, पन्जाब एकाडेमीसँग, हामीले फिलिपिन्समा चाहिँ नि अफिस अफ सिभिल डिफेन्ससँग है, जो कि जनरल साहबले लिड गर्नुहुन्छ। त्यसै कारण हामीले चाहिँ नि भन्नुहोस् न, नेपालमा हामीले चाहिँ नि हाम्रो आर्मी, हाम्रो सेना, हाम्रो पुलिस, हाम्रो चाहिँ सशस्त्र प्रहरीसँग चाहिँ काम गरिरहेछौँ। गृह मन्त्रालयको नेतृत्वमा उहाँहरूले चाहिँ अराएको अनुसार चाहिँ हामी गरिरहेछौँ। त्यसै गरी बङ्गलादेशमा चाहिँ फायर सर्भिसेससँग हाम्रो एमओयु साइन भएको छ, डिपार्टमेन्ट अफ डिजास्टर म्यानेजमेन्ट। भन्दाखेरि के छ भनेदेखि नि, दुईवटा कुरा छ। एउटा कुरा, नेपालमा पनि त्यो दक्षता छ जसले कि चाहिँ हामीहरूले अरू मुलुकहरूलाई पनि मद्दत गर्न सक्छौँ भन्ने कुरा गएको 10-12 वर्षमा यही संस्थाको कामले देखाएको छ। हेर्नुहोस्, अर्को कुरा के छ भनेदेखि, भोलि इरानमा भइचालो जाओस् अथवा बन्दा आछेमा भइचालो जाओस् अथवा गुजरातमा जाओस् पाकिस्तानमा जाओस् हामीले चाहिँ इरानमा जाओस् कजाकिस्तान, हामीहरूलाई आग्रह गरिएअनुसार हामीले गएर बताएका छौँ। भन्दाखेरि एउटा जनतादेखि जनतासम्मको सम्बन्धमा प्रविधि पनि प्रयोग हुनसक्छ, विज्ञान पनि प्रवृत्त हुनसक्छ, नेपालको ज्ञान फिजाउन सकिन्छ भन्ने कुरा त्यो हामीले गरेको छौँ र नेपालको नाम उजागर गरिरहेको छौँ। धन्यवाद सर। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक डाक्टर आमोदमणि दीक्षितसँगको यो कुराकानीसँगै आजको लागि कार्यक्रम सुरक्षित समुदाय यति नै। समुदायको सुरक्षामा केन्द्रित नयाँ विषयका साथ अर्को साता फेरि आउनेछौँ। आफू बच्नुहोस् र अरूलाई बचाउनुहोस्। नमस्कार।